हेलो हाय नमस्ते हजुरहरुलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज हजुरले भिडियोमा देख्नु भएको यो चाहिँ मखाना लड्डु हो। यो बनाउन एकदमै सजिलो अनि खाना एकदमै हेल्दी। यो चाहिँ रक्षाबन्धन स्पेसलको लागि मैले बनाएकी हुँ। हेल्दी आफ्नो दाजुभाइलाई हेल्दी खुवाउनु पऱ्यो नि, होइन? मैले एक कप मखानाले, एक कचौरा, ठुलो कचौराको एक कचौरा मखानाले त्यसलाई चाहिँ म ड्राई रोस्ट गर्दैछु। यो लड्डुलाई हामीले कुनै पनि घिउ अथवा कुनै महँगो इन्ग्रिडियन्ट बिना नै बनाउँदैछौँ। यो मखाना चाहिँ मजाको यस्तो आवाज आएपछि चाहिँ यो भुटेर रेडी भएको छ। अब मैले चाहिँ मिक्सर जारमा चाहिँ एक कचौरा चिनी लिएँ। चिनी एकर्डिङ टु टेस्ट, हजुरले कतिको टेस्ट खानुहुन्छ त्यो अनुसारले। मैले 10 काजु लिएकी छु। अब यसलाई चाहिँ मैले मिक्सर जारमा पिँदैछु। मसिनो धुलो भएपछि चाहिँ मैले यसलाई बाउलमा ट्रान्सफर गर्दैछु। त्यही अघि मैले चाहिँ चिनी पिनेको भाँडोमा नै मखानालाई पिने मसिनो धुलो बनाएँ। यदि मखाना राम्ररी पिनेको छैन भने चाहिँ त्यसलाई एकचोटि चाल्नु होला। मेरो चाहिँ मसिनो भएको भएर मैले नचालिकन यसलाई मिक्स गर्दैछु, नचालिकन हालेँ, होइन? अब मैले चिनी, काजु र मखानाको धुलोलाई चाहिँ राम्रोसित मिक्स गर्दैछु। यो चाहिँ तर हो, आज बिहान तताएर निस्केको तर चाहिँ मैले लिँदैछु। यो फ्रेस तर हो। यदि तर छैन भने दुध लिँदा पनि हुन्छ। मसँग चाहिँ फ्रेस तर थियो, यसले घिउको पनि काम गर्ने भएको भएर चाहिँ मैले तर नै लिएँ। हजुरहरूसँग घिउ छ भने घिउ हाल्दा पनि हुन्छ। मैले चाहिँ घिउ नहालिकन नै आजको यो मिठाई बनाउँदैछु। अब चाहिँ थोरै थोरै गरेर यसलाई हाल्दै हामीले मजाले मिक्स गर्नुपर्दछ। मैले चम्चाले होइन, हातैले मजाले मिक्स गरेँ। मैले चाहिँ मिल्क पाउडर हाल्न बिर्सेको थिएँ र मैले मिक्स गर्दा गर्दा बिचमा नै मिल्क पाउडर पनि थपेँ। हजुरहरूले सुरुमा नै ड्राई इन्ग्रिडियन्ट्सहरूमा मिल्क पाउडर मिक्स गरेर त्यसपछि दुध अथवा तर अथवा घिउले हजुरले मजाले मिच्न सक्नुहुनेछ। अलि मजाले चाहिँ यसलाई मिक्स गरिसकेपछि चाहिँ एउटा सफ्ट डो बनेर रेडी हुन्छ। यो धेरै टाइट पनि छैन, धेरै गिलो पनि छैन। यो चाहिँ लड्डुको लागि पर्फेक्ट टेक्सचर हो। हामीलाई केही पनि चाहिँदैन। यति भइसकेपछि चाहिँ हाम्रो लड्डुको लागि सबै सामान रेडी भइहाल्यो। अब चाहिँ म यसलाई चाहिँ गोलो गोलो लड्डुको सेप दिँदैछु। हजुरहरूले अरू कुनै सेप दिन चाहनुहुन्छ भने पनि सेप दिन सक्नुहुनेछ। मैले चाहिँ गोलो लड्डुको सेप दिँदैछु। यसलाई चाहिँ मजाले हातको हेल्पले मजाले गोलो बनाएर चाहिँ लड्डु बनाउने एकदमै सजिलो, एकदमै छिटो बनेर रेडी हुने यो लड्डु। हेल्दी पनि भयो, टेस्टी पनि भयो। यदि हजुरहरूले चिनी खान चाहनु हुँदैन भने चाहिँ डेट्सको पेस्ट बनाएर पनि हजुरले हाल्न सक्नुहुन्छ। त्यस्तै भेलीलाई चाहिँ तताएर पनि हजुरले अलिकति भेली हाल्न सक्नुहुनेछ। अथवा विदाउट हजुरले सुगर पनि यसमा हाल्दाखेरि नहालिकन, चिनी नहालिकन पनि बनाउँदा एकदमै मिठो हुन्छ। मैले बाबालाई चिनी नहालिकन बनाइदिएको थियो, खाँदा एकदमै धेरै टेस्टी भएको थियो। हेर्नुहोस् त कस्तो पर्फेक्ट लड्डु बनेर रेडी भएको छ। न यसलाई पकाउनु झन्झट, न घिउ चाहिने, न अरू कुनै महँगा महँगा चिजहरू, मावा अथवा खोवा अथवा राबडी केही नै नचाहिने। एकदमै सजिलो रेडी हुने यो लड्डु रेडी भइसकेको छ। यो रक्षाबन्धनमा हजुरले आफ्नो दाजुभाइ दिदीबहिनीलाई चाहिँ बनाएर हेल्दी लड्डु खुवाउन सक्नुहुनेछ। एकदमै छिटो झटपट रेडी हुन्छ, झटपट खायो आनन्दै, सजिलो पनि एकदम, खाँदा फेरि एकदमै मिठो हुन्छ। हेर्नुहोस् त तरबाट पनि घिउको जस्तै कति धेरै चिल्लो आएको छ। हामीलाई घिउको आवश्यकता नै पर्दैन। त्यही भएर यदि घिउको बास्ना मनपर्छ भने थोले हाल्न सक्नुहुन्छ। मैले चाहिँ केही पनि हालिनँ, घिउहरू केही पनि हालिनँ। हेर्नुहोस् त रेडी भयो मेरो लड्डु, मखाना लड्डु। देख्दा पनि एकदमै राम्रो, खाँदा पनि एकदमै मिठो, यसको टेस्ट पनि एकदमै धेरै मिठो भएको थियो हामीले खाँदा। त्यही भएर हजुरहरूले यो रक्षाबन्धनमा यति नै सजिलो लड्डु बनाएर आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग रमाइलो गर्नुहोला। आजको भिडियो यति नै। आजको भिडियो हजुरलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।